हेलो एन्ड नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आज हामीले अलिकति पढाइभन्दा फरक किसिमको धेरैजना भाइ बहिनीहरूको डाउट सेसनको त्यस्तो रिलेटेड भिडियोहरू लिएर आएको छौँ। सिम्पली आजको भिडियोमा हामी धेरै कुरा गरेको छौँ, स्पेसली डिप्लोमाको बारेमा कुरा गर्छौँ। अब यो डिप्लोमाको बारेमा डिटेलमा होइन, को पढ्न पाउने, कुन कुन पढ्न पाउने। अब हामीले 3 इयर्स आफ्टर एसएलसी डिप्लोमा कोर्स गरिसकेपछि हामीले अब पछि इन्जिनियरिङदेखि मेडिकलदेखि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरूमा हामी जान पाइन्छ। त्यसको लागि होइन सर्टेन क्राइटेरिया इन्ट्रान्स एक्जामिनेसन गर्नुपर्छ। त्यो इन्ट्रान्स एक्जामिनेसन गर्दाखेरि प्रिपरेसनको दौरानमा पनि धेरै जस्तो भाइ बहिनीहरू यो फिजिक्समा, यो केमिस्ट्रीमा, यो बायोलोजीमा किन धेरै अलिक विक हुन्छन्। इट डजन्ट मिन कि यो विक लेभल पछि म यसलाई सरल भाषामा पनि भन्छु, स्पेसली यो डिप्लोमा गरेको भाइ बहिनीहरूलाई किन यो फिजिक्स केमिस्ट्रीले एकदम गाह्रो बनाउँछ किन भन्ने कुराहरूमा डिटेलमा हामी एनालाइसिस गर्छौँ। गाह्रो सजिलो भन्ने कुरा यो सबै रिलेटिभ कुरा हो, जुन हामीले के छ राम्रोसँग जुन +2 को भाइ बहिनीहरूको कम्पेरिटिभ कुरामा हेर्दाखेरि उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। त्यही कुरा के छ, +2 को स्टुडेन्टले इजिली ग्राब गरिरहेको हुन्छ तर डिप्लोमाको स्टुडेन्टले गर्दैन, किन हो र त्यसको सोल्युसन के हो हामी आजको भिडियोमा फाइन्ड गर्छौँ, ताकि प्रब्लम मात्रै होइन। ओके, फर द्याट त्यसका लागि हामी दुईटा पोइन्टहरूलाई हामीले पोइन्ट गरेको छौँ। सिम्पली के छ, डिप्लोमाको भाइ बहिनीहरूलाई चाहिँ के छ, सुरुमा फर्स्ट इयरमा यानि कि फर्स्ट सेमेस्टरमा सबै +2 को सिलेबस पढाइन्छ। सबैजनाको सेम सिलेबस हुन्छ होइन। पिसिबी पढाइन्छ, अब सर्फेसमा पढाइन्छ कि सिम्पली अब फिजिक्सकै कुरा गर्दा डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू, प्रोजेक्टाइल मोसन भेक्टरहरूलाई सिम्पली टपिक भनेको यस्तो हो है, यो यस्तो हो भनेर सिम्पली पढाइन्छ। कुनै पनि न अलि सब्जेक्टिभ वाइजमा क्वेसनहरू गराइन्छ, स्पेसली इन द +2मा सब्जेक्टिभ वाइजमा धेरै लामो लामो क्वेसनहरू गरिन्छ। स्पेसली फिजिक्स भन्ने नै 75 मार्क्स हुन्छ, तर त्यहाँ के छ एकदम सर्फेसमा नलेजहरू दिन्छ। हुज वान इज द भेरी भेरी डेन्जरियस, लिटल नलेज इज भेरी डेन्जरियस भन्ने छ नि, हो त्यो। अनि अर्को कुरा भनेको लङ इयर ग्याप के, जुन हामीले के छ त्यो स्टुडेन्ट भाइ बहिनीहरूले फर्स्ट इयरमा पढेको कुराहरू एकैचोटि थर्ड इयरमा गएर फेरि 1 वर्ष वेट गरेर फेरि अब कतिजनाको त फेलहरू पनि भइसकेको हुन्छ। त्यही भएर 2 देखि 3 वर्षको ग्याप, 2 देखि 3 वर्षको ग्यापमा नहेरेको कुरा, नपढेको कुराहरू एकैचोटि इन्ट्रान्समा आएर पढ्दाखेरि त धेरै गाह्रो हुन्छ। अनि त्यसपछि कुनै टेस्टहरू दियो पनि आउँदैन, कहीँ गएर यसो रिपुटेड एकदम नेपालको ठुला ठुला इन्स्टिट्युटहरूमा गएर पढ्यो भने साथीहरूले बुझे बुझे भनेर भन्छन्, आफूले केही पनि बुझिँदैन। अनि त्यसपछि के हुन्छ, भित्रैबाट मैले गर्न सक्दिनँ कि जस्तो लो फिल हुन्छ। अब के गर्ने, त्यस्तै लो फिल हुन्छ भनेर बस्ने त होइन। त्यसको लागि त्यसको सोल्युसन छ। सिम्पली के छ, स्टुडेन्टहरूको सुरुमा क्वाइरी सुनौँ। फिजिक्स केमिस्ट्री एकदम धेरै विक छ, धेरैजनाले भन्ने अब मैले के गर्ने, मैले कसरी बेसिकबाट कहाँ पढाइ हुन्छ। बेसिकबाट कहीँ पनि पढाइ हुँदैन इन्ट्रान्सहरूमा, एक्सेप्ट द वान इन्ट्रो, द्याट वान इज द इन्ट्रान्स नेपाल। हामी यहाँ सिम्पली डिप्लोमाको भाइ बहिनीहरूलाई बेसिकबाट सुरुमै के छ, +2 को बेसिक सब्जेक्टिभ पढाउने, देन आफ्टर अब्जेक्टिभ गराउने। सुरुमा सब्जेक्टिभ पढाउने, टपिकहरूलाई सानो सानोमा टुक्राउने, फर्मुलाहरू गराउने, बेसिक अन्डरस्ट्यान्डिङ बुझाउने, बल्ल के गर्ने क्वेसनहरू गराउने, बल्ल पास्ट इयर क्वेसनहरू गराउने, बल्ल गाह्रो क्वेसनहरूमा लैजाने काम गर्छ। त्यही भएर बेसिकको लागि स्पेसली भएर डिप्लोमा स्टुडेन्टहरू कोही कोही हेरिरहनु भएको र कुनै पनि तपाईँको साथीहरूलाई यदि यो भिडियोजहरूको चाहिएको छ, ऊ डिप्लोमा हो र एमबिबिएस जेनरल मेडिसिनबाट एमबिबिएस गर्न चाहन्छ, कुनै फार्मेसी पढेर बिफार्मा गर्न चाहन्छ, सिएलएमटी गरेर बिएमएलटी गर्न चाहन्छ भने उसको लागि यो भिडियो एकचोटि सेयर गरिदिनुहोस्। भाइ बहिनीहरूलाई सचेत गराइदिनुहोस्। यहाँ पनि यस्तो बेसिकमा पढाइ हुँदैछ, द्याट वान इज द इन्ट्रान्स नेपाल। सिम्पली एकदम बवाल छ है भाइ बहिनीहरूलाई बेसिकबाट पढाइ हुनको लागि। अनि अर्को कुरा के छ नि, बेसिकबाट त जानै हुन्छ, सबैले भन्नु त बेसिक भनि नै हाल्छन्। भन्ने मात्रै होइन, हामीले गर्छौँ पनि। सिम्पली बेसिक पिसिबीको कन्सेप्टबाट लिएर जान्छौँ, देन आफ्टर हायर लेभलमा लैजान्छौँ। भन्दै जाँदाखेरि बेसिक मात्रै हुन्छ भनेर फेरि +2 को भाइ बहिनीहरूले ओहो मलाई त बेसिक सबै आउँछ भन्ने होइन। किनकि इक्जाम हलमा पनि बेसिकै क्वेसन आउँछ, त्यही बेसिकलाई नै तिमीलाई पनि चाहिने बेसिक नै हो। अहिले धेरै आत्तिनु पर्दैन भाइ। 2 नम्बरमा त स्टडी विथ द जब। स्पेसली हेर्दा के छ, प्लस डिप्लोमा गरेको भाइ बहिनीहरूले अलिकति कुनै सेक्टरमा लागिसकेको हुँदो रहेछ। लास्ट इयर पनि हाम्रो त्यही 10-20 जना भाइ बहिनीहरू यस्तै जब सेक्टरमा लागेको भाइ बहिनीहरू हुनुहुन्थ्यो। उनीहरूको पनि राम्रो भएपछि के छ, याचेमा पनि नाम समथिङ लाइक बिपिएचमा पनि नाम निस्क्यो होइन, बिफार्मामा पनि नाम निस्क्यो। द्याट वान इज द भेरी भेरी गुड। त्यही भएर जबलाई साइडमा राख्दा राख्दा पनि पढ्न सक्छ। द्याट टु फिजिबल इन्भाइरोमेन्ट के छ हाम्रोमा पाइन्छ। सिम्पली के छ, अभियसली त्यो भनेको टाइम सलोटहरू गरिदिने, रेकर्डिङहरू हेर्ने हो। त्यो हेरिसकेपछि अब रेकर्डिङमा डाउट भएको कुराहरू हामी स्पेसली डाउट सेसन गरिदिन्छौँ। स्टुडेन्टको क्वाइरिजलाई राखेर नेक्स्ट क्लासमा हामी त्यो क्वाइरिजलाई फेरि पनि के गरिदिन्छौँ, हामी सरहरूलाई भन्न लगाउँछौँ। अर्को भनेको क्लासहरू जुनसुकै ठाउँबाट, म भिलेजमा छु, म कहाँ छु, म के छु भन्नै पर्दैन। नेपालमा मात्रै होइन कि, हाम्रो इन्डियादेखि लिएर डिफ्रेन्ट अरू देशमा पनि हाम्रो के छ, एकदम स्टुडेन्ट भाइ बहिनीहरू पढिरहेको छौँ। अझ त अहिले त 2-4 जना भाइ बहिनीहरू त कोही चाहिँ पोर्चुगलतिर, कोही हाम्रो
अफगानिस्तान समथिङ लाइक द्याट कुन चाहिँ ठाउँमा गएको भाइ बहिनीहरू 3-4 जना भाइ बहिनी त अझ आउट अफ कन्ट्रीमै छन्, उनीहरू पनि पढिरहेको छ। अब एकदम स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट त कुरै नगरौँ, टक्क थोरैजना स्टुडेन्टमा मस्त बोल्ने, कुनै च्याटमा लेख्नु पर्दैन, मस्त अनम्युट गर्यो, बोल्यो, सरलाई सोध्यो, 24 आवर सरलाई यो डाउट गरिदिनुहोस् भन्यो, डाउट गर्यो, डिपिपी गर्यो, टक्क डेली प्र्याक्टिस क्वेसनहरू गर्यो, टेस्टहरू गर्यो, मस्त तरिकाले के छ आफ्नो सेक्योर भएर सेफ जोनमा बस्यो। सिम्पली हामी स्टुडेन्टलाई एट एनी टाइम एउटा टपिक भइगयो, त्यो टपिकको के गर्ने, पोख्ता बनाउने, बल्ल अर्को टपिक स्टार्ट गर्ने। स्टुडेन्टले नाइ भनौँ भनेसम्म हामी त्यो टपिकलाई के गर्ने, रिपिटिभ मोडमा लिएर जाने। जब हामी रिपिटिभ गरिन्छ नि, सिम्पली के छ, गुगलमा टाइप गर्दाखेरि के हुन्छ, गुगलमा तिम्रो किबोर्डमा टाइप गर्दाखेरि रिपिटिभ वर्डहरू त्यहाँ नजिक आउँछन्, हो त्यस्तै गरेर धेरै रिपिटिभ गऱ्यो भने क्र्याक गर्न सकिन्छ। द्याट वान सिम्पली यो कुरालाई चाहिँ एकदम धेरै हामीले ध्यान दिनुपर्छ सिम्पली। अनि अर्को कुरा, ल सर मलाई ठिक छ, मैले बेसिक मेरो कमजोरी छ, मलाई पनि लिनु मन लाग्यो, मलाई चाहिएको यही हो, इन्ट्रान्स नेपाल इज द बेस्ट प्लेटफर्म, मैले थाहा पाएँ, अरूलाई पनि बेस्ट थियो, म पनि एकदम राम्रोसँग पढ्न चाहन्छु भन्ने विद्यार्थी भाइ बहिनीको लागि हाम्रो 3टा अप्सन छ, हामीसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ। फर्स्ट वान इज द इमेल गर्नुहोस्, या कल गर्दा पनि हुन्छ, या मेसेज गर्दा पनि हुन्छ। मेसेज गर्दाखेरि इन्ट्रान्स नेपाल पेजमा मात्रै मेसेज गर्नु, जसको फलोअर भनेको 5K भन्दा माथि छ। सिम्पली इन्ट्रान्स नेपाल पेजमा मेसेज गर्नु होला। देन आफ्टर मेसेज नगर्ने भाइ बहिनीहरूले मेल गर्नु होला। फेसबुक नआउने भाइ बहिनीहरूले इन्ट्रान्स नेपाल 123@gmail.com है, यहाँ .com डट छुटेछ, @gmail.com डट एउटा थोप्लो छुटेछ। अनि कल गर्ने सट्ट लाएर एउटा एन्सरमा हेलो सर कता हुनुहुन्छ, के हुनुहुन्छ, कहाँ छ, क्लासहरू के भइरहेछ, त्यसको बारेमा डिटेल एनालाइसिस। क्लास त्यति लामो भएको छैन, सबै डिटेलमा राखेर हामी पढाउँछौँ। स्पेसली भाइ बहिनीहरू ढिलो भएको छैन, अहिले पनि के छ, समय छ, के छ, म्याचिङ प्रोसेस हुँदैछ। एकचोटि विचार गर्नुहोस्, कुल हेडले सुन्नुहोस्, तपाईँसँग सबै कुराहरू छ, सबै डकुमेन्टहरू छ, र सिम्पली नभएको बेसिक कन्सेप्ट छैन भने द्याट मिन्स द इन्ट्रान्स नेपाल इज वेलकम, वेटिङ फर यु टु वेलकम। चाँडाभन्दा चाँडो जोइन गर्नुहोस्। अरू केही फर्दर इन्फोको लागि कल गर्नुहोस्, 24/7 हामी तपाईँको लागि छौँ। थ्याङ्क यू एभ्रिवान।